नमस्कार। विश्वलाई ताइमाम बनाएको कोरोनाको महामारी एकपछि अर्को गर्दै हाम्रो देशमा पनि बढिरहेको छ। सुरुमा बागमती प्रदेश अर्थात् काठमाडौँमा देखिएको कोरोना संक्रमण यति बेला विभिन्न जिल्ला हुँदै 6वटा प्रदेशमा देखा परेको छ। काठमाडौँ धादिङ हुँदै सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा देखा परेको कोरोना बागलुङ, चितवन, पर्सा, बारा, रौतहट, उदयपुर र भोजपुर जिल्लासम्म पहिचान भएको छ। शुक्रबार मात्रै प्रदेश 5 को बाँके र रूपन्देहीमा एक जनामा कोरोना संक्रमण देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या यति बेलासम्म 59 पुगेको छ। हालसम्म कर्णाली प्रदेश बाहेक अन्य 6वटा प्रदेशमा कोरोना पोजिटिभ देखिएको छ भने 16 जना उपचारपछि निको भएका पनि छन्। कोरोनाको पछिल्लो तथ्याङ्क हामीले यहाँहरूमाझ पस्कनुको उद्देश्य तर्साउन नभई सावधान बनाउनका लागि हो। संक्रमण व्यक्ति हुँदै समुदायमा नसरोस् भन्नका लागि हो। यसका लागि सरकार एक्लैले प्रयास सफल नहुन पनि सक्छ। लकडाउन तपाई हामीलाई कोरोनाको जोखिमबाट बचाउनका लागि हो। बजार वा पसलमा हामीले गरिरहेको भिडभाड अनि कहाँ के भइरहेको छ भन्दै चियो चर्चो गर्न गरिरहेको अनावश्यक हिँडुल र यात्राले जोखिम बढाउन सक्छ। अहिलेसम्म कोरोनाको भ्याक्सिन तयार भएको छैन। उपचारका लागि यो विधि र औषधि भन्ने यकिन भएको छैन। सर्ने प्रक्रिया समेत यही नै हो भन्ने खुलेको छैन। अर्थात् कोरोनाबाट बस्ने एकमात्र उत्तम उपाय भनेकै भिडभाडमा नजाने र घरमै बस्ने नै हो। यसैले तपाई हामी सबै अत्यावश्यक काम बिना बजार पसलमा नजाउँ, घरैमा बसौँ, सुरक्षित बनाऊ। हामी चाहन्छौँ हिजो अरूको तथ्याङ्क गन्दै गरेका हामी आफै कोरोनाको तथ्याङ्क बढाउने कारक नबनाऊ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। के गर्नु, पेटको लागि गर्नु परेन? गर्नु परिहाल्यो नि। काम गरेर खाने मान्छे अब गाह्रो परिहाल्छ नि। एकदम मेरो अवस्था नै एकदम नाजुकै छ। अब कतै काम गर्नु पाएको छैन, कहीँ हिँड्नु पाएन, अनि साह्रो गाह्रो त परिहाल्छ नि। हामीले एकैचोटि धेरै मान्छेहरूलाई नबोलाएर सिफ्ट वाइज गरेर 4 जना 5 जना गरेर सिफ्ट वाइज हामीले गरेर काम गरिरहेको छौँ। अब करिब हामीसँग 3.5 लाख जति ब्याकलग बाँकी छ होला र यो ब्याकलगलाई हामीले यो आउने आर्थिक वर्षभित्र जिरै पार्ने भन्ने हामीले लक्ष्य लिइरहेका छौँ। नबिगेर किसान एकदम मार्कामा छन्। त्यसमा असर भने उनीहरूलाई पनि परेछ, हामीलाई पनि परेछ, दुईटैलाई परेछ। तपाईँले 20 किलो काउरी एउटा झोलामा लिन्छु भन्नु भने 10 रुपियाँमा पाउनु भएको छ। अब त्यहाँदेखि यहाँसँग ढुवानी गर्दा त्यो किसानले के पायो? कुल सङ्क्रमितको सङ्ख्या यसरी 59 पुगेको छ, जसमध्ये पुरुषहरू 49 जना हुनुहुन्छ भने महिला 10 जना हुनुहुन्छ। निको भएर जानेको सङ्ख्या 16 छ। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी श्रमिक दिवसले कहिल्यै समाधान नगरेको मजदुरको पीडाबारेको रिपोर्ट, लकडाउनमा समेत लाइसेन्स छपाई गरेर उपभोक्ताको शास्ति कम गर्ने यातायात व्यवस्था विभागको सकारात्मक कामबारेको सामग्री, उत्पादन गरेको तरकारी सहज तरिकाले बजारसम्म ल्याउन नसक्दा किसान र व्यापारीले बेहोर्नु परेको पीडा र नेपालमा कोरोनाको पछिल्लो जाँच तथा अवस्था के छ भन्ने अपडेट सहित उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। कोरोनाको महामारीका कारण श्रमिक दिवसका अवसरमा नेपालमा क्रियाशील ट्रेड युनियनले कुनै पनि औपचारिक कार्यक्रम गरेनन्। तर सडक तथा केही लकडाउनमा समेत खुलेका उद्योगमा मजदुरहरू श्रम पोख्न भने व्यस्त भइरहे। परिवर्तनका हरेक श्रृङ्खलाहरूमा अग्र मोर्चामा मजदुर, आन्दोलनमा गोली खाने निमुखा मजदुर अनि परिवर्तनपछि लाभ लिने तिनै हुने खाने वर्ग, उद्योगी व्यापारीका लागि समेत मजदुर प्रयोगका साधन। मजदुर दिवसले फेर्न नसकेको श्रमिकको अवस्था बारेको यो रिपोर्ट अबका क्रममा। कोरोनाको महामारीसँगै जारी राखिएको लकडाउनका कारण 131औं अन्तर्राष्ट्रिय श्रमिक दिवस प्रभावित भयो। यस वर्ष श्रमिक दिवसका अवसरमा नेपालमा क्रियाशील ट्रेड युनियनले कुनै पनि औपचारिक कार्यक्रम गरेनन्।
तर नेता र मजदुर युनियनको तामझामनी दिवस प्रभावित भए पनि केही श्रमिकहरू भने विगत जस्तै श्रम र पसिना बगाउन व्यस्त हुनु पर्यो। आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस। हुन त विगतका वर्षहरूमा यति बेला मजदुरहरूका हकहित र मजदुरहरूका पक्षमा विभिन्न कार्यक्रमहरू हुन्थे, तर यो वर्ष र यति बेला कोरोनाको सन्तासका कारण करिब विश्व नै लकडाउनको अवस्थामा रहँदाखेरि हाम्रो मुलुक पनि लकडाउनमा छ। तर सबै क्षेत्र प्रभावित बनिरहँदाखेरि आफ्नो पेट पाल्नकै लागि बिहान कमाएर बेलुका चुलो बालेर आफ्ना परिवारलाई खाना खुवाएर आफ्नो दैनिक जीवनयापन जिउनकै लागि जो मजदुर छन् ती मजदुर यति बेला काम गरिरहेका छन्। लकडाउन छ, अहिले कोरोना छ, थाहा छ कि छैन तपाईँहरूलाई? यस्तो पानी परिरहेछ, काम गरिरहनु भएको छ यस्तो पानीमा पनि, किन छ थाहा त छ। अब के गर्नु, पेटको लागि गर्नु परेन, गर्नु परिहाल्यो नि। को हुनुहुन्छ परिवारमा? परिवारमा त अब हामी 2 जना मात्रै हो घरको परिवारमा। अब अहिले सबैजना हो यहाँ बस्ने। अनि श्रमिक दिवस हो आज, तपाईँलाई थाहा छ? थाहा छ? थाहा छ। मैले भनेर थाहा पाउनुभयो भर्खरै? होइन, आज थाहा थियो? थाहा छ नि। भनेको तपाईँहरूलाई अहिले यो काम गरिएन भने, आज काम गरिएन भने बेलुका खान गाह्रै समस्या पर्ने हो? काम गरेर खाने मान्छे अब गाह्रो परिहाल्छ नि। जस्तै राहतहरू विभिन्न चाहिँ यहाँ बस्नु, कुन ठाउँमा कहाँ बसिरहनु भएको छ यहाँ तपाईँहरू? हामी यहाँ तल यो वडाबाट राहतहरू दिने यताउता तपाईँहरूले पाउनुभयो कि भएन? खै छैन राहत पाएको त। आउनु भएको छैन है? दाइ हजुरको घर कहाँ हो? मेरो घर पनि वहीँ हो, हामी बुढाबुढी नै हो, बर्दिया हो। अनि आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, आज तपाईँहरूको चाहिँ मजदुरहरूको भनौँ जो दैनिक जाला मजदुरी गर्ने आम जो मजदुरहरू छौँ उहाँहरूको चाहिँ आज दिवस हो, थाहा छ तपाईँलाई? थाहा त थियो, थाहा भएर पनि के गर्नु, अब काम गर्नु परिहाल्यो। अब बाहिर छौँ, अब काम नगरेपछि अब त्यही हो, खाना लाउनु पनि पर्यो। महँगीको टाइम छ, अब पानी परिरहेछ, अब के गर्नु, त्यही पनि आधा जति ज्याला हुन्छ कि भनेर अब गरिरहेको। गाह्रो छ, अब के गर्नु। सरकारले तपाईँहरू जस्तो मजदुरहरू या भनौँ जो यसरी अहिले काम गराउनु भएको छ, यस्तो मजदुरहरूको खोजी पहिचान गरेर अहिले लकडाउनको समयमा सबैलाई डर छ, सब घरभित्र हुनुहुन्छ, साउहरू घरमा हुनुहुन्छ, बरु अलिअलि पुगेकाहरू घरमा हुनुहुन्छ, तर तपाईँहरू जस्तो वर्गलाई सरकारले हेरेन? अब खै अब हेऱ्यो भन्ने कि नहेऱ्यो भन्ने, खै अब यही हो रोजगारी भनेको। अब लकडाउनभन्दा पनि पहिले हामी यस्तै गरेर आएको। हजुर, 1 वर्ष जति भइसक्यो अब यहाँ गर्न लाग्यो। अब होइन अहिले जस्तै कोरोना अब यो खुलाइदिएको छ, अब यही गर्न पाइएछ, अब त्यही खुसी लाग्यो। अब के गर्नु, अब काम गर्ने मान्छे। दर्शकबिन्दी, यो आवाज जो बिहान कमाएर बेलुका छाक टार्नुपर्ने, परिवार पाल्नुपर्ने र यो पानीको बिचमा पनि आधी काम गरेर भए पनि 73 पैसा आउँछ कि भन्ने आशामा यी मजदुरहरू हेर्न सक्छौँ। यी श्रमिक दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू काम गरिरहनु भएको छ। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइए पनि यसको लाभ नेपालका मजदुरहरूले पाउन सकेका छैनन्। सन् 1886 मा अमेरिकाको सिकागोबाट सुरु भएको मजदुर दिवस नेपालमा भने विक्रम सम्वत 2007 सालमा विराटनगरमा भएको मजदुर आन्दोलनसँगै मनाउन थालिएको पाइन्छ। यो दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगार जाँचालाई दबाब दिने उद्देश्य राखिए पनि नेपालको हकमा मजदुर सधैँ प्रयोगका साधन जस्तै बनिरहेका छन्। परिवर्तनका हरेक श्रृङ्खलाहरूमा अग्र मोर्चामा मजदुर, आन्दोलनमा गोली खाने निमुखा मजदुर अनि परिवर्तनपछि लाभ लिने तिनै हुने खाने वर्ग। नेताले सधैँ उपयोग मात्रै गर्ने मजदुरले उद्योगी व्यापारीबाट श्रम अनुसारको ज्याला नपाउने, यस्ता दिवसले कुनै प्रभाव नपार्ने मजदुरहरू आखिर के चाहिरहेका छन् त? यति बेला हामी यो गङ्गबु चोकमा छौँ र विशेष गरी रिक्सा चालकहरू जो बिहान कमाएर बेलुका खानुपर्ने यी मजदुरहरूलाई यति बेला यहाँ राहत वितरणको कार्य भइरहेको छ र हामी हेर्न सक्छौँ जो दैनिक रिक्सा चलाएर आफ्नो परिवारलाई दैनिक
जीवनयापन गर्दै आएका यी परिवारलाई यति बेला बल्खु तरकारी बजारबाट प्राप्त भएको यो राहत वितरणको कार्य हुँदैछ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ। म थोरै कुराकानी पनि गर्छु। हजुर तपाईँको शुभ नाम? मेरो गोपाल हरियाल। हजुर। कहाँ हजुरको घर? मेरो धादिङ गजुरी। हजुर। कति वर्षदेखि हुनुहुन्छ यो रिक्सा चलाउने तपाईँ? म अहिले 15 वर्ष विगत 15 वर्ष लागिसक्यो। अहिले लडाउनु भएको आज 1 महिनाभन्दा बढी भइसक्यो। के छ तपाईँहरूको अवस्था है? एकदम मेरो अवस्था भने एकदम नाजुकै छ। किनभनेदेखि अब हाम्रो दैनिक कार्यक्रम चाहिँ नि पहिला जे जस्तो थियो अहिले चाहिँ त्यस्तो 3 घन्टाले गर्दाखेरि चाहिँ नि यो चलाउन पनि पाएको छैन। अनि यो नपाएपछि हामी त बेकारभित्रमै बस्नु परेछ। अनि अब कमाइ पनि छैन न त दैनिक पहिला विगत हिसाबमा चाहिँ नि जति कमाइन्थ्यो अहिले त्यति कमाउनु पाएको छैन। यति बेला यो गोङ्गबु चोकको दृश्य हो। म थोरै कुराकानी अरूसँग पनि गर्छु। जसरी थोरै कुराकानी गर्छु म। हजुर तपाईँको शुभ नाम दाइ? मेरो मिलन परियार। मिलन परियार। कहाँ हजुरको घर? मेरो धनसाधाम। हजुर। यहाँ के गर्नुहुन्छ तपाईँ? रिक्सा चलाउँछु। कति वर्षदेखि? भयो धेरै वर्ष। धेरै वर्ष भयो। के छ तपाईँहरूको अवस्था? अहिले एकदम गाह्रो भयो भन्ने कुराहरू छ। के छ अवस्था? के छ अहिले अवस्था? त अब यस्तो भने गाह्रो त भइरहेछ, बन्द भइरहेछ। अब कतै काम गर्नु पाएको छैन, कहीँ हिँड्नु पाएन। अनि साह्रो गाह्रो त परिहाल्छ। परिवारमा को हुनुहुन्छ? यहाँ को बस्नुहुन्छ? यहाँ अहिले हामी 4 जना छौँ। हजुर तपाईँको शुभ नाम? मेरो नाम शुक्रबहादुर विश्वकर्मा। कहाँ हजुरको घर? सर्लाही। सर्लाही हो। हजुर। के यहाँ रिक्सा चलाएको हजुर? हजुर रिक्सा चलाएको। कति वर्षदेखि हुनुहुन्छ? भयो 10 वर्ष जति। हजुर। के छ दाइ तपाईँहरूको अहिलेको अवस्था, पछिल्लो अवस्था के छ दाइ? गाह्रो छ सर। खाना छैन, काम गर्नु पाएको छैन। त्यही त अनि अब खर्च छैन। अब त्यस्तै भइरहेछ। अहिले राहत पाउनु भएको छ। अब यो धेरै दिन त पुग्दैन होला, केही दिनलाई भए पनि एउटा सजिलो त पक्कै हुन्छ होइन? 5 जना परिवार छौँ, त्यही अब 1-2 दिन चल्छ, त्यही त हो नि। अब त्योभन्दा के चल्नु अब। धन्यवाद। तपाईँको दाइ घर कहाँ हो? मेरो नुवाकोट। नुवाकोट हो। रिक्सा चालक हो तपाईँ? हजुर। कति वर्षदेखि यहाँ हुनुहुन्छ तपाईँ काठमाडौँमा? भयो 15-20 वर्ष। के छ अवस्था तपाईँहरूको अहिले? परिवारमा को हुनुहुन्छ? 4 जना छ। गाह्रै छ, काम छैन, बन्द छ। पक्कै पनि दर्शकवृन्द, आज मजदुर अर्थात् श्रमिक दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस। कानुनमा धेरै लेखिए श्रमिकका विषयमा श्रमिककै एजेन्डा उठाएर धेरैजना राजनीतिक नेतृत्वमा पुगे। तर आज कोरोनाको यो लडाइँमा जो श्रमिक यति बेला आफ्नो श्रम बेचेर खान्छु भन्दा पनि खान नसक्ने अवस्थामा कोही पनि छैन उनीहरूको साथमा। हो, यो यथार्थ हो। श्रमलाई जोडेर श्रमको राजनीति गरेर श्रमिकलाई राजनीतिको निशाना बनाएर आफू उपल्लो तहमा पुगेका धेरै नेताहरू छन्। तर श्रमिकका एजेन्डा, श्रमिकका समस्या, श्रमिकका मुद्दाहरू कागजमा लेखिएका छन्, व्यवहारमा पटक्कै कार्यान्वयन भएको छैन। ग्रामीण क्षेत्रबाट सहरमा मजदुरी गर्न छिरेका कयौं मजदुरहरू लकडाउनका कारण समस्यामा परेको भन्दै 5-6 दिनसम्म पैदल हिँडेर घर फर्केका संवेदनायुक्त तस्बिर र भिडियोमा न उद्योगी व्यवसायले चासो देखाए, न प्रधानमन्त्री, मन्त्री र नेताहरूलाई नै यो पीडाले पर्यो। उद्योगी व्यवसाय समेत उनीहरूको पीडामा संवेदनशील बन्न नसकेको यो प्रतिनिधि उदाहरणले पनि हाम्रा मजदुरहरूको बाध्यता र पीडा उजागर गरेको छ। यो रिक्सा आम जो श्रमिक र मजदुर रिक्सा चालक वर्षौं दिनभरि यो रिक्सा चलाएर आफ्नो दैनिक जीवनयापन गर्दै आइरहेका थिए। करिब 10 वर्ष 15 वर्षसम्म यो रिक्सा चलाएका यहाँ चालकहरू हुनुहुन्छ जो यो रिक्साको भरमा आफ्नो परिवारको दैनिक जीवनयापन र रोजीरोटी गुजारा गर्दै हुनुहुन्छ। तर कोरोनाका कारणले यति बेला मुलुक र विश्व नै प्रभावित हुँदाखेरि यी मजदुर गर्ने दाजुभाइहरू यति बेला प्रभावित हुनुभएको छ र हेर्न सक्छौँ यति बेला बस यो खाली रिक्सामा आफू र रिक्सा मात्रै कुदाउनु पर्ने अवस्था छ। अर्थात् श्रम बेचेर म कमाउँछु भन्दा पनि यति बेला श्रम नपाएको गुनासो उहाँहरूले हामीसँग गर्नुभएको छ र म उहाँहरूकै यो रिक्सामा बसेको छु। अर्थात् आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस। तर उहाँहरूका धेरै गुनासा छन् सरकारसँग, सम्बन्धित अन्य निकायहरूसँग। अर्थात् मजदुरका विषयमा जुन प्याकेजहरू, जुन निर्णयहरू, जुन घोषणाहरू भएका थिए ती निर्णयहरू अहिले पनि आम मजदुरले अनुभूति हुने गरी कार्यान्वयन हुन सकेको छैन। कोरोनाको महामारीसँगै गरिएको लकडाउनका कारण अहिले 60 लाखको रोजगारी गुमेको अनुमान गरिँदै गर्दा लकडाउनपछि सरकार
श्रमिकको बाध्यता र आवश्यकताको पहिचान गरेर श्रम अनुसार ज्याला दिलाउन क्रियाशील बनोस्। श्रम अनुसारको मूल्य नपाउने मजदुर, नेताका लागि शक्ति सङ्घर्षमा होमिनु पर्ने पनि मजदुर अनि उद्योगी व्यापारीलाई लखपति करोडपति बनाइदिने पनि तिनी मजदुर, अझ मजदुर युनियनका नाममा नेता जन्माउने मजदुर आफै भने सधैँ अभाव र समस्यामा बाँच्नुपर्ने। लकडाउनपछि सम्पूर्ण आर्थिक गतिविधि ठप्प हुँदा सङ्गठित र असङ्गठित क्षेत्रमा गरी रोजगारी गुमाएका करिब 60 लाख मजदुरको हितमा सरकारले काम गरोस्। यसैमा मजदुर दिवसको हित हुनेछ। अब अर्को विषय, देश लकडाउन भएसँगै अधिकांश बजार र पसल मात्रै होइन सरकारी कार्यालय समेत सुनसान बनेका छन्। तर ढिलासुस्ती र वर्षौं लाइसेन्सको प्रतीक्षा गर्नुपर्दा आलोचित बनेको यातायात व्यवस्था विभागले भने लकडाउनमा समेत 24 घण्टा लाइसेन्स छपाईको काम गरिरहेको छ। हेरौँ यो रिपोर्ट। कोरोना संक्रमित पहिचान भएदेखि यति बेलासम्म सिङ्गो देश लकडाउनमा छ। अत्यावश्यक बाहेकका सबै पसल र बजार बन्द भइरहँदा सरकारी कार्यालय पनि सुनसान छन्। तर सवारी चालक अनुमति पत्र छपाईको जिम्मेवारी पाएको यातायात व्यवस्था विभाग भने अहिले 24 घण्टा काम गरिरहेको छ। एक पटक यो दृश्य हेरौँ। यो हो स्मार्ट लाइसेन्स अर्थात् सवारी चालक अनुमति पत्र छपाई भइरहेको दृश्य, जहाँ 3 शिफ्टमा 3 जनाको समूहमा कर्मचारी व्यवस्थापन गरेर प्रयोगात्मक परीक्षा पास भएकाहरूको लाइसेन्स छपाई भइरहेको छ। दैनिक 4500 लाइसेन्स छपाई भइरहेको विभागमा कोरोनाको महामारीसँगै जारी गरिएको लकडाउनमा कसरी काम भइरहेको छ त? छपाईको कार्यलाई निरन्तरता दिँदै चैत्र 23 गतेदेखि अहिले धमाधम यहाँ स्मार्ट कार्ड छाप्ने काम भइरहेको छ र यो बिचमा पनि 3 शिफ्टमा यहाँ कर्मचारीहरू 24 घण्टा दिनरात नभनिकन काम गरिरहनु भएको छ। अर्थात् बिहान 6 बजीदेखि आउने कर्मचारीहरू 3 शिफ्टमा विभाजित हुँदै काम गरिरहनु भएको छ। हामी चैत 23 गतेबाट चाहिँ हामी 2 जना मात्रै आएको हो। अहिले वैशाख 2 गतेबाट चाहिँ थपिनु भएको छ मान्छे। 3 शिफ्टबाट वैशाख 2 गतेबाट चाहिँ 3 शिफ्टमा काम गरिरहेको छ। दैनिक कति जति छाप्या छौँ अहिले हामीले? त्यस्तो सालाखाला के मोटामोटी केही छ? मोटामोटी त्यही 4.5 यो स्मार्ट कार्ड लाइसेन्स जुन लामो समयदेखि आम सेवाग्राहीले नपाउँदाखेरि आक्रोश, विभिन्न यातायात कार्यालयहरूमा विवाद र नागरिकको आक्रोशसहित नागरिकहरू रसिदका भरमा सवारी चालक चलाइरहेका थिए। यद्यपि यो लकडाउनको अवधिमा पनि जुन हिसाबले विभागले काम गरिरहेको छ, अब आशा गर्न सक्छौँ कि अब स्मार्ट कार्ड जो लामो समयदेखि नपाउनु भएका जो सेवाग्राहीहरू, चिटको भरमा सवारी चलाइरहनुभएका सेवाग्राहीहरूले अब लकडाउन खुलेसँगै जुन लामो समयदेखि होल्ड भएको स्मार्ट कार्ड चाहिँ पाउने तयारीका साथ विभागले धमाधम प्रिन्टको कार्य गरेको छ। प्रिन्टिङ हुन बाँकी भनेको 3 लाख जति छ होइन, 3 लाखदेखि 4 लाखसम्म। एक्ज्याक्ट क्यालकुलेट हामीले अहिले तत्कालै गरेका छैनौँ, तर यो बन्दको बेलामा लगभग हामीले 45,000 जति प्रिन्ट गरिसकेका छौँ। अब आम नागरिकले या सेवाग्राहीले लकडाउन खुलेपछि अलिक सहज जुन क्राइसिस थियो अब त्यो कम, अब सहज हुन्छ। किन हामीले 2019 को यो खुल्ने बित्तिकै 2019 को सबै कार्डहरू प्रिन्ट गरिसकेको हुन्छ। 2020 को मात्रै हुन्छ, त्यसमा पनि अब 1 महिना जनवरी फरवरी मार्चको 3 महिनाको मात्रै बाँकी रहन्छ। बाँकी रहेको सबै प्रिन्ट भइसक्यो लगभग। किनभने एकान्त कुना सबभन्दा बढी हो होइन, एकान्त कुना हामीले सकिसक्यौँ। त्यसपछि जग्गाती पनि सकिसक्यो, अलि ठुलो भर्याङ अलिअलि बाँकी छ। त्यसपछि एउटा कार्यालय हाम्रो हुन्छ, त्यो थोरै त्यति हुँदैन। बाहिर भ्याली बाहिर पर डे हामीले क्यालकुलेसन गऱ्यो भने 800-900 मात्रै हुन्छ, त्यहाँ कम हुन्छ कि महिनाको हिसाबले पनि धेरै। एउटा कार्यालय हेर्नुभयो भने तपाईँको 2000 देखि 3000 मात्रै हुन्छ कि 1 महिनामा। तर बागमतीमा मात्रै हेर्नुहुन्छ भने अलिक 8000-9000 हुन्छ कि 1 महिना। हजुर, पर डे त्यति हुँदैन, तपाईँको 4000 जति। अब एउटा अपेक्षा गरौँ र तपाईँले आम दर्शकलाई पनि तपाईँ यो प्रिन्ट शाखाको चाहिँ एउटा प्रमुख भएको हिसाबले पनि जो लामो समयदेखि यो स्मार्ट कार्ड नपाएर कहिले झै झगडा, कहिले कागजका भरमा ट्राफिकसँगको चाहिँ विवाद र कहिले चिट हराउँदाखेरि दोहोरो चाहिँ जरिमाना तिर्दै चिट लिनुपर्ने जुन समस्या छ, अब यो लकडाउनको समयमा पनि विभागले जुन हिसाबले काम गरिरहेको छ, अब चाहिँ आम सेवाग्राहीले सहज रूपमा स्मार्ट कार्ड पाउँछन् भन्न हामी दाबी गर्न सक्छौँ।
लगभग अब कस्तो हुन्छ भने अब यो समस्या बढी नै भयो ल 1 वर्षदेखि नै हामीले यो समस्या खेपिरहेको छौँ। यो हामी सबैले अनुभव गरेकै कुरा हो। त्यही कारणले नै विभागले अब यस्तो अवस्थामा पनि अब अहिलेको यो समस्यालाई समाधान गर्नको लागि बन्दको बेलामा पनि गभर्मेन्टको सबै कुराहरूलाई फ्लो गरेर हामीले एकैचोटि धेरै मान्छेहरूलाई नबोलाएर सिफ्ट वाइज गरेर 4 जना 5 जना गरेर सिफ्ट वाइज हामीले गरेर काम गरिरहेको छौँ। त्यसले गर्दाखेरि लगभग हामी यो बन्द खुलिसकेपछि यो समस्याको 75-80% समस्या चाहिँ हल हुन्छ। 100% त भन्न सकिँदैन होइन, 80% चाहिँ हल हुन्छ। गत मङ्सिरमा धेरै लाइसेन्स छपाई गर्न सक्ने मास मेसिन आएसँगै विभागले छपाईलाई तीव्रता दिएपछि प्रयोगात्मक परीक्षा पास गरी हातमा रसिद लिइबसेका करिब 4 लाखलाई लाइसेन्स वितरण गर्न सके पनि अझै 4 लाख लाइसेन्सको पर्खाइमा छन्। लकडाउन जारी रहँदा अर्थात् चैत 23 गतेबाट लाइसेन्स छपाईलाई तीव्रता दिएको विभागले वैशाख 25 सम्ममा परीक्षा पास भएका मध्ये 80% को लाइसेन्स छपाई सक्ने दावी गरेको छ। यस्तै विभाग लकडाउन पछि अर्को मास मेसिन ल्याएर लाइसेन्स समस्या समाधान गर्ने तयारीमा जुटेको छ। मास प्रिन्टर अहिले हामीले करिब चाहिँ 4-5 महिना प्रिन्टिङ सुरु गर्न थालेको र करिब हामीसँग त्यतिखेर चाहिँ 8 लाख ब्याकलग जति थियो बाँकी। अहिले हामीले चाहिँ सबै प्रिन्टरहरू गरेरै अब करिब हामीसँग 3.5 लाख जति ब्याकलग बाँकी छ होला र यो ब्याकलगलाई हामीले यो आउनु आर्थिक वर्षभित्र जिरै पार्ने भन्ने हामीले लक्ष्य लिइरहेका छौँ। र यो बिचमा पनि चाहिँ हामीलाई अलिकति यो लकडाउनको कारण पनि अलिकति अप्ठ्यारो पनि पर्यो। 10-12 दिन चाहिँ बन्द गर्नुपर्ने हो। त्यसपछि यो सँगै लकडाउन नमिली भएको कारणले गर्दाखेरि सधैँ यसरी बस्न सकिन्न भन्ने हिसाबले हामीले चाहिँ सुरुमा करिब 1 हप्ता जति 1 सिफ्ट सञ्चालन गऱ्यौँ र त्यसपछि अहिले 3 सिफ्ट सञ्चालन भइरहेको छ। यो लकडाउनको अवधिमा मात्रै पनि हामीले करिब चाहिँ 60-70 हजार चाहिँ कार्डहरू प्रिन्ट गरेका छौँ। मलाई लाग्छ दिनमा अहिले 4500-5000 जति कार्डहरू प्रिन्ट भइरहेछ र यही हिसाबले अगाडि बढ्यो भने यो जेठ असारभित्रै हामीले सबै ब्याकलगहरू क्लियर गर्ने र त्यसपछि नागरिकले सहज ढङ्गमा उहाँहरूले पास भएर राजस्व तिरिसकेको करिब 10-15 दिनमा उहाँले लाइसेन्स पाउनुहुन्छ। हजुर, त्यो काम भइरहेको छ। हामीले पनि यस्तो रूपमा हेऱ्यौँ विश्व नै यसो गरिरहेको छ, गरिरहेको छ। त्यो बेलामा काम एकातर्फ भइरहेको छ भने कर्मचारी व्यवस्थापन उहाँलाई सावधानी सतर्कताका लागि कस्तो प्रबन्ध लागेको छ? होइन, हामीले चाहिँ अहिले हाम्रो कर्मचारीहरूलाई पनि सिफ्टमा बोलाएका छौँ। एउटा सिफ्टमा 2 जनाभन्दा बढीलाई बोलाएका पनि छैनौँ। त्यसले गर्दा 2 जनाले 2टा मेसिन भन्ने भएको हुनाले उहाँहरू चाहिँ एउटा एक किसिमको चाहिँ एउटा क्वारेन्टाइन जस्तै पनि हो र उहाँहरूलाई चाहिँ हामीले आवश्यक चाहिँ स्वास्थ्यका उपकरणहरू पनि उपलब्ध गराएको जस्तो मास्क, सेनिटाइजर लगायत उपकरण पनि गराएको छ भने अर्को कुरा उहाँहरूलाई के भनिएको छ भन्दा घरमा गएर तपाईँले अरू कसैसँग पनि सम्पर्क नगर्नु होला, आफै पनि मात्र बस्नु होला र चाहिँ बाहिरको मान्छेसँग सम्पर्क नगर्नुहोस् पनि भनिएको छ। र अर्को कुरा उहाँलाई ल्याउने पुर्याउने काम चाहिँ हामीले विभागकै ड्राइभरहरूले गरिरहनु भएको छ। सँग चाहिँ करिब जति हाम्रो डेली डिमान्ड छ त्यो डिमान्डभन्दा हाम्रो अहिलेको क्षमता भनेको 2 गुणा बढी हामी प्रिन्ट गर्न सक्छौँ। भनेको मतलब जुन दिन उहाँले पास गर्नुभयो त्यही दिन राजस्व तिरेर हाम्रो सिस्टममा उहाँहरूको डाटा आयो भने त्यही दिनै हामीले प्रिन्ट गर्न सक्ने क्षमता हामीसँग हुन्छ। अहिले हामीले गरिराख्यो भने ब्याकलगै बढी भएको हुनाले सुरुमा ब्याकलगै क्लियर गर्न खोजिरहेका पनि छौँ। त्यसैले ब्याकलग क्लियर गर्दा बित्तिकै पब्लिकले चाहिँ उहाँहरूलाई चाहिँ हामीले हप्ता 10 दिनमै चाहिँ लाइसेन्स दिन सक्छौँ। काठमाडौँ उपत्यका भएकोमा अझ भन्ने भने जुन दिन उहाँले पास गर्नुभयो राजस्व त्यही दिनै तिर्नुभयो भने हामी त्यही दिनै उहाँलाई लाइसेन्स प्रिन्ट गरेर दिन सक्ने अवस्था हुन्छ। र अहिले चाहिँ तपाईँले भने जस्तै पर्सेन्टेजको आधारमा भन्यो भने करिब चाहिँ मोर देन 80% चाहिँ हामीले यो जुन चिटको भरमा उहाँले सञ्चालन गरिरहनु भएको त्यसको चाहिँ अन्त्य चाहिँ भएको छ र लगत्तै यो आर्थिक वर्षमा हामीले सघाउँछौँ। भने अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो आगामी वर्षको प्लानिङ पनि यो वर्षको प्लानिङ पनि हो एउटा चाहिँ थप मेसिन पनि किनभने मेसिनरी पार्ट्स भनेको बिग्रिने पनि हुन्छ। अहिले हामीसँग एउटा मेसिन छ, एउटा मेसिनले भोलि बिग्रियो भने फेरि त्यो ब्याकलग रहन सक्ने चान्स अझै पनि रहेको हुनाले थप मेसिनहरू पनि किनेर कार्डहरू अहिले हामीसँग समस्या छैन। कार्ड मौजादै अझ करिब 5.5 लाख जति कार्डहरू हामीसँग मौजाद रहेको हुनाले आगामी वर्ष थप कार्डहरू पनि र मेसिनहरू किन्ने र सँगसँगै चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ रियल टाइम डेलिभरी भनेर अहिले हामीले भनिरहेछौँ। जतिखेर मान्छेले चाहिँ जहाँतिर चाहिँ राजस्व तिरेको हुन्छ त्यतिखेर उसले चाहिँ लाइसेन्स पाउनुपर्छ भन्ने आधारमा हामी अगाडि बढेका छौँ। यातायात व्यवस्था विभाग सधैँ उपभोक्ताको भिडभाड हुने अड्डा, अझ राजनीतिक स्वार्थ अनुसार नेतृत्व परिवर्तन भइरहने निकाय। स्मार्ट लाइसेन्स जारी भएदेखि नै वितरण प्रणालीमा समस्या देखाएर आम सेवाग्राहीलाई
वर्षौं कुराउँदै आएको विभागले अब लाइसेन्स समस्याको दीर्घकालीन समाधान दिला त यसका लागि भने वितरण प्रक्रिया सुरु हुँदासम्म पर्खनु पर्नेछ। क्यामेरामा भास्कर भट्टाचार्यका साथ दीपक करियाल, काठमाडौँ। उपभोक्ताको शास्ति र वर्षौं कुर्नुपर्ने समस्या हल गर्न विभागले गरिरहेको काम सकारात्मक छ। भिडभाडसँगै समस्या नै समस्यामा फँसेको यातायात क्षेत्रले अब सधैँका लागि समस्या निराकरण गर्ने गरी काम गरोस्, सबैको चाहना यही छ। अब अर्को विषयको कुरा गरौँ। कोरोनाको महामारीसँगै जारी लकडाउनले देश नै ठप्प जस्तै भएका बेला समस्याहरू अनगिन्ती छन्। कतै ज्याला मजदुरीका समस्या त कतै व्यवसायीका अनि कतै कृषकका। किसानलाई लकडाउनले खासै असर नगरेको सरकारले दाबी गरिरहँदा तरकारी बजारसम्म ल्याउन नपाउँदा लगानी डुब्ने चिन्ताले पिरोलेको छ किसानहरूलाई। हेरौँ यो रिपोर्ट। काठमाडौँ लगायत देशभर उचित वितरण र व्यवस्थापन नहुँदा दैनिक उपभोग्य सामग्रीको मूल्य चर्किएको छ। खाद्यान्न, तरकारी तथा फलफुलहरू किसानका बारीमै कुहिन थालेका छन् भने काठमाडौँ उपत्यका भित्र भित्रिएका सामग्री समेत सम्पूर्ण खपत नहुँदा कुहिएर फाल्नुपर्ने अवस्था सिर्जना भएको छ। तरकारी व्यवसायीहरूले लकडाउनको पालना गर्दै बजारलाई निश्चित समय मात्रै खुल्ला गर्नाले बारीमै तरकारी कुहिरहेका छन् भने त्यहाँ गोदाममा भएका सामग्रीहरू समेत फाल्नुपर्ने बाध्यता छ। यो भन्सारमा निर्बाध रूपमा एक त हामीले आफैले पनि सजगता अपनाएका छौँ। पहिला पनि मैले भनिरहेको थिएँ, हामीले भारतीय गाडी सँगसँगै भारतीयहरूको पनि प्रवेश हुने कारणले हामीले भारतीय गाडीलाई पल्टी गर्ने, नेपाली गाडीमा ल्याउने गरेका छौँ। त्यसो गर्दै पनि यो हाम्रो व्यवसायी साथीहरू पनि अलिकति जुन यहाँ 20 गाडीको खपत छ भने अहिले 30 गाडी 40 गाडी निर्बाध रूपमा आइरहेको छ। यो भनेको एउटा मार्केटमा एउटा कम्पिटिसन पनि हो। अब कसैको टाइममा आउनेले चान्स पनि पाएछ र कसैले बेच्न नसक्नेहरूले जसको 1 गाडीको क्यापेसिटी छ उसले 2 गाडी 3 गाडी मगाउँदा यो सड्ने अवस्था आएको हो। यसमा उपभोक्ताले पनि अब घरमा बसेर कति खाने त उपभोक्ताले पनि। फलफुल त यति खपत छ काठमाडौँमा कि मैले त यो सोच्नै सकेको थिइनँ यति हुन्छ भन्ने कुरो। धेरै नै खपत छ। मलाई जहाँसम्म लाग्छ दैनिक 20 गाडी सबै मिलाएर 20 गाडी भनेको लगभग 200 देखि 300 टन दैनिक खपत छ। अब यो जुन उपभोक्ताको चाहनाभन्दा पनि बढी आइपुगेको कारणले केही सड्ने अवस्था हो। तरकारी तथा फलफुल बिक्रीका लागि निश्चित समय र स्थान तोकिनु तर न्यूनतम पूर्वाधार नहुनुले व्यवसायीहरू मर्कामा परेका छन्। राज्यले सोच विचार नै नगरी व्यवसायीहरूलाई अप्ठ्यारोमा पार्ने काम गरेकाले गोदामसम्म आइपुगेका सामग्रीहरू कुहिएर फाल्नु परेको उनीहरूको गुनासो छ। अवस्था ग्राहक कम, उत्पादन ज्यादा। ग्राहक कम, उत्पादन बढी छ। उत्पादन बेसी, माग कम भयो, उत्पादन ज्यादा भयो। अनि किसानको समस्या के छ? जस्तो तरकारी उत्पादन भने बजार नबिगेर किसान एकदम मार्कामा छन्। त्यसमा असर भने उनीहरूलाई पनि परेछ, हामीलाई पनि परेछ, दुईटैलाई परेछ। 7 बजेदेखि अगाडि नै पसल बन्द गरिदिनु परिरहेछ। दिनभरि कोठामा बस्नु परिरहेछ। त्यही भएर अब काँचा कारोबार हो, धेरै दिन बस्दैन। 1-2 दिनको लाइफ हो फलको। अब धेरै कुहिएर फाल्ने परिरहेछ। त्यसपछि धेरै घाटा छ मान्छेले। अहिले घाटामा छ तपाईँ? अहिले व्यापार एकदमै घाटामा छ। समस्या त्यही हो, तपाईँको समयको अभाव। जस्तै हामी होलसेल बेच्छौँ, बिहान 3 बजेबाट बजार खोल्ने समय भनेको 7 बजीसम्म हो। 7 बजीसम्म हामीले व्यापार गर्दाखेरि जति होलसेल ग्राहकहरू आउँछन्, जो कस्टमरहरू किन्न आउँछन्, उहाँहरू 7 बजीसम्म यही सामान छान्दैमा समय सकिन्छ। उहाँहरूलाई जुन बिक्री गर्ने समय छ, अब दिउँसो र लकडाउन पुरै ठप्प हो होइन। गाडा ठेला रिक्सा साइकलहरू चलेको छैन। जति चलेको छ सामान्य रूपमा सीमित चलेको छ र यी चलेको समयहरूलाई पनि तपाईँको लकडाउनले गर्दाखेरि बिहानको समय थोरै 8 बजीसम्म मात्रै बिक्री गर्न दिने, त्यसपछि बेलुका समय पनि सीमित ठाउँबाट मात्रै बिक्री वितरण गर्न दिएको छ। अन्य हकमा बिक्री बन्दै छ। यस्तो सङ्कटको घडीमा सरकारले व्यवसायको मर्का बुझेर राहत प्याकेज घोषणा नगरे अर्को सिजनमा झन् ठुलो समस्या आउने र यसले विकराल स्थिति ल्याउन सक्ने उनीहरूको चिन्ता छ।
विश्वको विषम परिस्थितिमा आज चाहिँ जुन सङ्कटका छ यो परिस्थिति भनेको नेपाल मात्र होइन विश्व नै लकडाउनको अवस्थामा छ जसको कारण त्यसको प्रभाव नेपालमा नै परेको छ झन् दिन प्रतिदिन जुन खालको कोरोना भाइरस चाहिँ नेपालीहरूमा देखिएको छ जुन न्यूनीकरण थियो भन्ने थियो त्यसले गर्दा झन् मान्छेहरू आतंकित छन् एकातिर बजार खुला जस्तो देखिन्छ भने अर्कोतिर मान्छेहरू आफैमा आफै त्रसित छन् यस्तो अवस्थामा बजार अत्यावश्यक चिज पर्ने भन्नाले खाद्यान्न र तरकारीहरूलाई जुन खालको चाहिँ राज्यले छुट दिएको छ त्यो छुट कस्तो खालको छुट भइराखेको छ भने मान्छेले तपाईँहरूले भनिरहनु छ आज किसानको बारीमा तरकारी यथार्थ रूपमै उहाँहरूले बेच्न पाउनु भएको छैन आज तपाईँ भन्नुहोस् तपाईँले 20 किलो काउरी एउटा झोलामा बेच्छु लिन्छु भन्नु भने 10 रुपियाँमा पाउनु भएको छ अब त्यहाँदेखि यहाँसम्म ढुवानी गर्दा त्यो किसानले के पायो त्यो यथार्थ कुरा हो किसानले मूल्य पाउन सकेको छैन त्यो भन्दै गर्दा व्यवसायले पनि पाएको छैन किन छ भनेदेखि हामीसँग त्यो खालको एउटा नेटवर्क भएन कि सजिलैसँग किसानको उत्पादन कहाँ पठाउनु पर्ने हो त काठमाडौँको भोलम कति हो पोखराको कति हो चितवनको कति हो अर्को बजारमा कसरी सामान पठाउनु भने त्यसको मूल्याङ्कन छैन हिजो तरकारी उत्पादन गरेको छ त्यो तरकारी कहाँ जाने भन्दाखेरि मेजर बजार कहाँ भन्दा काठमाडौँ पठाउने चलन छ तर अबको भनेको मान्छे काठमाडौँबाट पनि बाहिरिरहेको काठमाडौँको सारा व्यवसाय बिजनेस र विदेशीहरू कम्तीमा 5 लाख मान्छे त विदेशी नेपालमा बस्थ्यो त्यो परिस्थिति नहुँदाखेरि जुन भोलममा तरकारी हिजोको रेसियोमा उत्पादन भएको तरकारी आज त्यो खालको खपत हुन सकेको छैन जसले गर्दाखेरि किसानले आफ्नो सही मूल्य पाउन सकेको छैन भन्दै भनिरहँदाखेरि बजारमा पनि के भइरहेछ उहाँहरूले किसानले मेरो उत्पादन पठाइदिनुहोस् भनेछ तर मलाई अहिले पछिल्लो समय के छ सस्तो हुँदैमा पनि चाहिँ त्यसले चाहिँ मान्छेले खपत गर्छ भन्ने कुरा छैन किनभने अहिले बजार हामी कहाँ हेर्नुहोस् 10 रुपियाँ किलोमा काउली पाइरहेछ बन्द 8 रुपियाँ 5 रुपियाँमा बन्द पाइरहेछ मुला 10 रुपियाँमा पाइरहेछ भने यस्तो परिस्थिति भनेको त्यो त किसानको बिउको मूल्य नपाएको अवस्था छ त्यसैले यसलाई व्यवस्थित गर्नलाई हामीले एकातिर भनेदेखि बजारको जुन लकडाउनले गर्दाखेरि सहजी रूपमा बजारीकरण गर्न सकेको छैन सहज छैन परिस्थिति हामीले सहज रूपमा उपभोक्ताहरू किन्न आउने परिस्थिति छैन र हामीले पनि त्यो ठाउँमा बेच्न सक्ने अवस्था छैन जसले गर्दाखेरि किसान पनि मरिरहेको छ यता व्यवसायीले पनि ल्याएर चाहिँ सहज रूपमा गर्न सकेको छैन भने सहज रूपमा डिस्ट्रिब्युसन गर्न नसकेकोले उपभोक्ताले पाइरहेको छैन र थोरै मात्रामा जाँदाखेरि त्यसले महँगो तिर्नु परिरहेको पनि परिस्थिति छ जसरी सरकारले कोरोना संक्रमण रोक्नलाई लकडाउन जारी राखेको छ त्यसरी नै समयमै कृषि खाद्य लगायतका विषयमा पनि ठोस कदम चाल्नुपर्ने देखिन्छ होइन भने भविष्यमा यसले ठुलो भोकमरीको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन क्यामेरामा भास्कर भट्टका साथ दीपक अर्याल काठमाडौँ हो बेच्नेहरूले ल्याउँदाको गाडी भाडा अनि नाफा भन्दै उपभोक्तालाई महँगोमा तरकारी बेचिरहँदा किसान भने मारमा परेकै छन् कृषिमा फड्को मार्ने र किसानलाई जाँगरिलो बनाउने हो भने बजारको सहज पहुँच र उचित मूल्यका लागि सरकारले पहल गर्नै पर्छ अब एकैछिन विश्रामपछि नेपालमा कोरोनाको जाँच र संक्रमितको पछिल्लो अवस्थाबारेको अपडेट सहित उपस्थित हुनेछौँ हामी सँगै रहनुहोला विश्रामपछि स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास विश्वव्यापी स्वास्थ्य समस्या बनेको कोरोनाको महामारीसँगै हामी लकडाउनमा बसेको लामै समय भयो यो बीचमा 59 जना संक्रमित पहिचान हुँदा 16 जना निको भएर घर फर्किए अहिलेसम्म गरिएको कोरोना जाँच अनि नेपालमा कोरोना संक्रमितको अवस्थाबारे स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो अपडेट अबका क्रममा पीसीआर प्रविधिबाट गरिएको परीक्षणहरूको कुल संख्या 12,577 पुगेको छ त्यसैगरी आरडीटी विधिबाट गरिएको परीक्षणको संख्या 47,797 पुगेको छ गत 24 घण्टामा 1,461 वटा थप नमुनाहरू परीक्षण भएका छन् विभिन्न प्रदेशहरूबाट आरडीटी विधिबाट गरिएका परीक्षणको अवस्थाको बारेमा हामीलाई विवरण प्राप्त भएको छ जसमध्ये प्रदेश नम्बर 1 मा 5,089 त्यसैगरी प्रदेश नम्बर 2 मा 5,617 बागमती प्रदेशमा 8,494 गण्डकी प्रदेशमा 5,411 प्रदेश नम्बर 5 मा 4,035 कर्णाली प्रदेशमा 5,567 त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 13,584 वटा नमुना परीक्षण भएका छन् र कुल 47,797 हालसम्म आरडीटीको नेपालभरको परीक्षणको संख्या रहेको छ क्वारेन्टाइनमा बसेका
व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज कुल 24,907 जना क्वारेन्टाइनमा रहनुभएको छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2,877, प्रदेश नम्बर 2 मा 1,332, बागमती प्रदेशमा 538, गण्डकी प्रदेशमा 708, त्यसै गरी प्रदेश नम्बर 5 मा 12,163, कर्णाली प्रदेशमा 3,724 र सुदूरपश्चिम प्रदेशमा 3,565 गरी कुल 24,907 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा संक्रमितहरूको संख्या जम्मा 94 छ, जसमध्ये काठमाडौँ उपत्यकामा 5 जना र उपत्यका बाहिरका अस्पतालहरूमा 89 जना रहनुभएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज बाँके जिल्ला नेपालगञ्जका 60 वर्षीय पुरुषको नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको छ। हाल उहाँलाई बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा ल्याउँदै गरेको अवस्था छ। त्यसै गरी रूपन्देहीका 25 वर्षीय पुरुषको पनि नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएको छ। यसरी 2 जना आज थप पोजिटिभ देखिनु भएको छ र रूपन्देहीका पोजिटिभ देखिएका संक्रमित व्यक्तिलाई अहिले बुटोल धागो कारखानामा रहेको कोरोना अस्पतालमा राखिएकोबाट त्यहाँबाट अस्पतालमा ल्याउने क्रम जारी छ। कुल संक्रमितको संख्या यसरी 59 पुगेको छ, जसमध्ये पुरुषहरू 49 जना हुनुहुन्छ भने महिला 10 जना हुनुहुन्छ। निको भएर जानेको संख्या 16 छ। आजको घटनाको कुरामा मैले यो प्रसङ्ग विराटनगरको जोड्न चाहन्छु। एकजना गर्भवतीले सेवा नपाएर भौतारिनु परेको अवस्था, विभिन्न दुःखहरू बेहोर्न परेको अवस्था विभिन्न सञ्चार माध्यममा आउँदा हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सिङ्गोलाई दुःख लागेको छ। यसमा हाम्रो पूर्ण रूपमा ध्यानाकर्षण पनि भएको छ। के भएको हो सत्य तथ्य पत्ता लगाएर लापरवाही भएको भए कारबाही अगाडि बढाउने मन्त्रालयको सोच छ र यस्तो क्रियाकलाप नदोहोरिन र नदोहोर्याउन सम्बन्धित सबैलाई यस मन्त्रालय आग्रह पनि गर्दछ। यो बेलामा सबै मिलेर के कोभिड-19 के कोभिड-19 भन्दा बाहिरका बिरामीहरू सबैलाई हामीले सेवा दिनुपर्ने हुन्छ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासो सहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।